अगाडि पुरै तालु भइसकेको थियो टायर अनि फेर्नै पर्ने अवस्था थियो रेसिङको जस्तो भएर यसले गर्दा धेरैचोटि लडेँ पनि म। सो ल फाइनल लुक चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ। यसो अगाडिको भयो टायर, गाडीको टायर हालेको लिक्विड हालेको 10,200 भयो। ल यो बाटोबाट यसो होइन अब हजुर बिर्ता मोड ए हस् हुन्छ। ल हामी चाहिँ आजको भ्लग चाहिँ अर्जुन धाराबाट सुरु हुँदैछ। आपा र म हामी दुईजना त्यता एकछिन अर्जुन धारा यता काम थियो काम। दिदी यो शनिसरे बजार निस्किने बाटो कुन हो? ए हो हस्। यो बिर्तामोड बजार पनि यताबाट पुगिन्छ? ए हस् धन्यवाद। कता हो कहाँ यो? बाइक त जान्छ। ब्रदर बिर्तामोड यही हो? कति मिनट लाग्छ? 3 किलोमिटर। हजुर ए हस्। हेलो भाइ बहिनीहरू, धुलोले खतरा देख। भाइ बहिनीहरूले चाहिँ हात हल्लाइरहेको छ है बसबाट। धुलो आयो। बाई बाई अर्जुन धरा भ्रमण गर्नु मौकामा धन्यवाद अरे। बिर्तामोड फाइनल्ली आइसक्यौँ हामी चाहिँ बिएनसी अगाडि अरे। सो है अब हामी चाहिँ मुक्ति चोकमा आइसक्यो बिर्तामोड। ओहो सरी है सरी। यहीँबाट लिनुपर्ने हुन्छ टायर चाहिँ। त अघि भर्खर मैले फोन गरेको थिएँ कि टायरको लागि फोन गरेको थिएँ कि। एपोलोको छ तपाईँहरूसँग? एपोलोकै उयो लगाइदिनु पऱ्यो भनेर के कति पर्छ? यो चाहिँ S1 होला। H1 छ त? H1 छ H1। के भन्नुभयो? H1 छ एपोलो H1? एपोलो H1 छैन। S1 मात्रै हो कि हो यो? यो एफजेडको टायर फेर्नेवाला छु र यो मेरो चाहिँ अगाडि पुरै तालु भइसकेको थियो टायर अनि फेर्नै पर्ने अवस्था थियो रेसिङको जस्तो भएर यसले गर्दा धेरैचोटि लडेँ पनि म। सो आज चाहिँ म यहाँ चेन्ज गर्न गइरहेको छु अनि यसलाई एपोलोको H1 हाल्दैछु। अब अन्तिममा कस्तो हुन्छ लुक्स हेरिदिनु होला है। सँगले गाडी चाहिँ हल्का फोहोर छ। अहिले अर्जुन धारा पुगेर आएको।
अगाडिको त्यस्तो भएको थियो टायर चाहिँ। यो चाहिँ H1 हाल्न गइरहेको छु। So, liquid. यो चाहिँ मेरो अगाडि पछाडिको टायर है गाइड्सहरु। सो यो चाहिँ मेरो अगाडिको चाहिँ पुरै गइसकेको थियो अनि यसलाई चाहिँ फ्यालेर म यहाँ बनाउँछु Apolloo H1। ल फाइनल लुक चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अगाडिको भयो टायर, अगाडिको भयो चाहिँ अगाडिको भयो। पछाडि चाहिँ यस्तो छ, साइड लुक चाहिँ यस्तो छ। यो चाहिँ हेर्न सक्नुहुन्छ। के भन्नु यस्तो चाहिँ हो। ल गन्दै गर्नुभएको भिडियो बनाइदिनु त, समात्नु न यतिकै। अब युट्युबमा आउँछ त। 10,200 मा हाल्यो है एप्पलको टायर। 10,200 गाडीको टायर हालेको, लिक्विड हालेको 10,200 भयो। अब यो तपाईले काकाकाकी गर्ने गर्नु। ल धन्यवाद, अङ्कललाई पनि हालिदिनु भयो। धन्यवाद। ल अब चाहिँ हामी जानेवाला छौँ। अब टायर फेरेको अनुभव कस्तो हुन्छ त्यो चाहिँ लिन गइरहेको छु म चाहिँ। सो जम अब हेरौँ कस्तो हुनेवाला छ। भयो आमामा अलिकति हाइट बढे जस्तो लाग्यो मलाई चाहिँ। ल अलिकति अग्लो भएछ है, अग्लो अनि एकपट्टि कुदे जस्तो लाग्ने। त्यहाँ माथि अलिक चिसो ठाउँमा गएर हामी खाजा खाएर घर लाग्छौँ होला। यो चाहिँ बुधबारे बजार हो है गाइज। थोरै हामी चाहिँ सौदा किनेर बुधबारेबाट फर्किनु पर्ने हुन्छ। ब्रेक त कहाँ लाग्दो रहेछ र नि, आम्मामा निकै हान्नुपर्ने रहेछ।
हो सोल्टी